हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पोर्सनमा एसी जेनेरेटर अर डाइनामो हेर्न गइरहेछौँ। र यो एसी जेनेरेटर अर डाइनामो चाहिँ हाम्रो माइकल फ्याराडेले बनाएका थिए, जुन चाहिँ के टेस्टिङको लागि थियो भने कि म्याग्नेटिक फिल्डले अथवा म्याग्नेटिक फ्लक्सबाट चाहिँ हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जुन एक्सपेरिमेन्ट थियो तिनले कन्डक्ट गरिरहेको। ओरिस्टेडले के डिस्कभर गराएको थियो भन्दाखेरि इलेक्ट्रिसिटीले म्याग्नेटिजम दिन सकिन्छ भनेर डिस्कभर गरे। त्यसपछि फ्याराडेले के डिस्कभर गरे, म्याग्नेटिजमबाट पनि इलेक्ट्रिसिटी डिस्कभर गर्न सकिन्छ र त्यो एसी जेनेरेटर एउटा त्यसको एक्जाम्पल हो। सो एसी जेनेरेटरको काम के हो भन्दाखेरि युज्ड टु कन्भर्ट मेकानिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जी। ठिक छ, यसले चाहिँ यो काम गर्छ, मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गर्ने काम चाहिँ के को हो त, एसी जेनेरेटरको काम हो। अब यसको प्रिन्सिपल के हो त, यसको प्रिन्सिपल भनेको चाहिँ यो पनि हाम्रो के प्रिन्सिपलमा एड गर्छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ। द्याट इज when a coil is rotated in a uniform magnetic field, जब एउटा कोइललाई एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा रोटेट गरिन्छ एन्ड इएमएफ इज इन्ड्युस्ड इन। ठिक छ, यो हाम्रो फ्याराडेको प्रिन्सिपल नै हुन गयो। एकदम यो हामीले धेरै डिटेलमा हेरिसक्यौँ। सो हाम्रो भिडियोजहरू एकचोटि हेर्नु होला है। सो यति भयो यहाँनिर। जब कुनै कोइललाई चाहिँ रोटेट गरिन्छ एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा, त्यहाँनिर के हुन्छ त, इएमएफ इन्ड्युस हुन्छ होइन। म्याग्नेटिक फ्लक्स चेन्ज गराएपछि त्यहाँनिर इएमएफ इन्ड्युस हुन्छ। सो अब यसको कन्स्ट्रक्सन हेर्नुपर्ने पहिला भयो, कसरी चाहिँ कन्स्ट्रक्ट गरिएको हुँदो रहेछ भन्ने कुरा। सो यसमा केही पार्ट्सहरू छ होइन, त्यो फिगर हेरेपछि चाहिँ सायद पार्ट्सहरू पनि मजाले बुझिन्छ होला है। सो सुरुमा फिगर हेरौँ। के हुन्छ भने यतापट्टि यो भयो मेरो सपोज नर्थ पोल अफ द म्याग्नेट भयो, यतापट्टि के छ त, साउथ पोल छ होइन। यसरी फर्म गरिएको हुन्छ, नर्थ पोल र साउथ पोललाई राखिएको हुन्छ। अब अनि यहाँनिर के राखेको हुन्छ भन्दा यिनीहरूको बिचमा चाहिँ एउटा कोइल हुन्छ। ठिक छ, मैले एउटा टर्न मात्र देखाए जस्तो भयो, तर सोच्नुहोस् यहाँनिर एकदमै धेरै टर्न अफ कोइल्सहरू छ। यहाँसम्म बनाइयो होला, को टर्न्स अफ कोइल्सहरू छ। ठिक छ, जुन चाहिँ रोटेट हुनसक्छ फ्रिली। अब यसलाई चाहिँ जेनरली आर्मेच्योर भनेर पनि भनिन्छ, जसमा चाहिँ धेरै नम्बर अफ कोइल्सहरू हुन्छ होइन। कोइल चाहिँ हो एक तरिकाले, यो चाहिँ तर आर्मेच्योर भन्छ, जुन चाहिँ सफ्ट आइरन कोरमा वाउन्ड गरिएको हुन्छ होइन। यतापट्टि म्याग्नेटिक फिल्डहरू छ। अब यो आर्मेच्योरको जुन दुईवटा पोर्सन छ, एउटालाई एउटा यसरी रिङसँग कनेक्ट गरिएको हुन्छ। ठिक छ, सो अफ गरिदिउँ र यो भयो, यसलाई चाहिँ स्लिप रिङ्सहरू भन्छ। अर्को चाहिँ अर्को स्लिप रिङसँग कनेक्ट गरिएको हुन्छ। ठिक छ, यसरी अर्को स्लिप रिङसँग यहाँनिर कनेक्ट गरिएको हुन्छ। फिगर बनाइसकेपछि हामी यिनीहरूको काम पनि हेर्छौँ। अब यो स्लिप रिङ्समा के हुन्छ भने ब्रसेसहरू राखिएको हुन्छ, यहाँनिर यसरी ब्रसेसहरू जोइन गरिएको हुन्छ। ठिक छ, यहाँ ब्रसेसहरू जोइन गरेको हुन्छ। यो ब्रसेससँग चाहिँ के हुन्छ, एउटा सर्टेन लोड जेनेरेट गरेको हुन्छ, जहाँनिर हामीले करेन्ट पठाउनु पर्ने हो। यो चाहिँ हाम्रो के भयो, यतापट्टि आउटपुट हुन गयो। ठिक छ, यो हाम्रो एउटा यो डिरेक्सनमा एउटा म्याग्नेटिक फिल्ड आउने भयो यतापट्टि होइन। यसरी चाहिँ म्याग्नेटिक फिल्ड नर्थ टु साउथ यसरी म्याग्नेटिक फिल्डहरू आउने भयो। यसको एउटा सर्टेन एक्सिस छ जुनमा यो रोटेट गर्छ। सपोज यो डिरेक्सनमा रोटेट गर्छ, क्लकवाइज डिरेक्सनमा रोटेट गर्छ। र यहाँनिरको चारवटालाई मैले ए बी सी डी भनेर लेखेँ। ठिक छ, यो डिरेक्सनहरूको बारे पनि म बुझाउने छु। सपोज यो रिङ्सहरूलाई R1 R2 भनेर मानियो, यहाँको ब्रसेसहरूलाई B1 र B2 भनेर चाहिँ नाम दियो। ठिक छ, यो हाम्रो भयो कन्स्ट्रक्सन भयो। अब यहाँनिर प्रेजेन्ट भएको इलिमेन्ट्सहरूको बारे थोरै हेर्दा, पहिलो के थियो, आर्मेच्योर जुन चाहिँ यहाँ भएको ABCDले आर्मेच्योरलाई रिप्रेजेन्ट गर्छ
यसमा के हुन्छ लार्ज नम्बर अफ टर्न्स अफ इन्सुलेटेड कपर ठीक छ लार्ज नम्बर अफ टर्न्स अफ इन्सुलेटेड कपर हुन्छ कपर वायर wound around soft iron core ठीक छ सफ्ट आइरन कोरको वरिपरि वाउन्ड गरिएको हुन्छ त्यसपछि स्ट्रङ म्याग्नेटिक फिल्ड तपाईले देख्न सकिहाल्नुहुन्छ स्ट्रङ म्याग्नेटिक फिल्ड चाहियो ताकि हामीले चाहिँ एकदम धेरै म्याग्नेटिक लाइन्स अफ फोर्सहरु निकाल्न सकौं र त्यहाँनेरि चाहिँ स्ट्रङ फ्लक्स जेनेरेट होस् हैन सो स्ट्रङ म्याग्नेटिक फिल्ड भनेको नर्थ र साउथ पोल जुन देखाइएको छ स्ट्रङ म्याग्नेटिक फिल्ड हो र आर्मेचर चाहिँ यसकै वरिपरि रोटेट गराइन्छ ठीक छ आर्मेचर इज रोटेटेड अराउन्ड के त स्ट्रङ म्याग्नेटिक फिल्ड ठीक छ यो स्ट्रङ म्याग्नेटिक फिल्ड को वरिपरि के गराइएको हुन्छ भन्दा आर्मेचरलाई रोटेट गराइएको हुन्छ र एक्सिस अफ रोटेसन जुन हुन्छ आर्मेचरको एक्सिस अफ रोटेसन अफ armature is perpendicular to field ठीक छ यो फिल्ड सँग परपेन्डिकुलर हुन्छ जस्तै यहाँनेरि हामीले हेरौं जुन यो मैले त्यसरी देखाइरहेको छु नि यो लाइन जुन छ यो मैले यो डाइरेक्सन रोटेट हुने डाइरेक्सन देखाइरहेको छु त्यो सँग जुन हरियो लाइन्सहरु छ यो परपेन्डिकुलर हुन्छ ठीक छ यही कुराहरु भन्न खोजे हामीले तेस्रोमा के छ भने हामीसँग स्लिप रिङ्सहरु छ जुन R1 र R2 ले डिनोट गरिरहेको छ तिनीहरुलाई के भन्छ त स्लिप रिङ्सहरु भन्छ सो टु एन्ड्स अफ ठीक छ दुईटा एन्ड्सहरु जुन हामीले निकालेका छौं यो आर्मेचरको दुईटा एन्ड्सहरु यहाँनेरि हेर्नु त एउटा एन्ड यो एउटा एन्ड भयो होला यसलाई एउटा रङले दिउँ सपोज यो एउटा एन्ड भयो आर्मेचरको हैन त्यसपछि यो अर्को एन्ड भयो यहाँनेरि यसरी दुईटा एन्डहरु देखाइएको छ हैन यो दुईटा एन्ड चाहिँ के छ त दुईटा स्लिप रिङसँग कनेक्टेड छ सो टु एन्ड्स अफ आर्मेचर कोइल आर कनेक्टेड टु टु ब्रास स्लिप रिङ्स दुईटा ब्रास स्लिप रिङ्स सँग कनेक्टेड हुन्छ र यो स्लिप रिङ्सहरु चाहिँ के हुन्छ आर्मेचर सँगै रोटेट हुन्छ ठीक छ तपाईले यसको एनिमेसन हेर्नु होला एकचोटी एसी जेनेरेटरको एनिमेसन हेर्नु यहाँनेरि मैले अलिकति एनिमेसन देखाउन चाहिँ सकिन सो यो के हुन्छ भने आर्मेचर जति जति रोटेट हुन्छ जुन डाइरेक्सनमा रोटेट हुन्छ यो रिङ्सहरु पनि के हुन्छ त त्यहीसँग रोटेट हुँदै जान्छ ठीक छ यो चाहिँ रिङ्सहरु सँगसँगै रोटेट हुन्छ है आर्मेचर सँगै रोटेट हुन्छ सो के भन्नु पर्यो these rings rotate around the armature coil rotate along with armature coil ठीक छ आर्मेचर कोइल सँगै के हुन्छ त यो रोटेट हुन्छ फोर्थमा हामीले जुन लेखेका छौं ब्रसेस के छ त हाम्रो B1 एन्ड B2 भनेको चाहिँ हाम्रो ब्रसेसहरु हो यो चाहिँ केले बनेको हुन्छ कार्बनले बनेको हुन्छ र यसलाई चाहिँ स्लिप रिङ्समा टच गराइएको हुन्छ ब्रसेसहरु रोटेट हुँदैन जस्ट स्लिप रिङ्समा टच गरिरहेको हुन्छ रिङहरु घुमिरहेको हुन्छ त्यो रिङ घुमिरहेको रिङमा चाहिँ यसले टच गरिरहेको हुन्छ ठीक छ सरी छोरा बसिरहेको हुन्छ भनेर बुझ्नु न सो प्रेस्ड अगेन्स्ट these are pressed against slip rings these are pressed against slip rings ठीक छ स्लिप रिङ्समा जस्ट टच गरेर बसिरहेको हुन्छ र दे आर फिक्स्ड ठीक छ यिनीहरु हल्लिने काम गर्दैनन् तिनीहरु फिक्स्ड हुन्छन् न रोटेट गर्छन् न के गर्छन् जस्ट त्यो छोरा बसेको हुन्छ ठीक छ रिङ्सहरु रोटेट गर्छन् ब्रसेसहरु त्यही पोजिसनमा हुन्छ र दे आर कनेक्टेड टु लोड ठीक छ दे आर कनेक्टेड टु लोड हैन हामीले यहाँ फिगरमा देखाएको छौं यो आरएल भन्ने लोडसँग अथवा आउटपुटसँग चाहिँ के छ त यो कनेक्टेड गरिएको छ ठीक छ सो हामीले यहाँनेरि आर्मेचर हेरौं आर्मेचर भनेको चाहिँ सफ्ट आइरन कोरमा हामीले वाउन्ड गरेको कपर कोइललाई भन्दो रहेछ त्यसपछि स्ट्रङ म्याग्नेटिक फिल्डले यहाँनेरि के गर्दो रहेछ त आर्मेचरलाई रोटेट गराउने काम गर्दो रहेछ सरी म्याग्नेटिक फिल्ड दिने काम गर्दो रहेछ र
आर्मेचरको एक्सिस चाहिँ यसको म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुँदो रहेछ। स्लिप रिङ्स भनेको चाहिँ हाम्रो आर्मेचरको दुईटा एन्ड दुईटा स्लिप रिङ्स R1 एन्ड R2 सँग कनेक्टेड हुन्छ र त्यो दुईटै हाम्रो आर्मेचरसँगै रोटेट गरिरहेको हुन्छ हैन। र ब्रसेस B1 र B2 भनेको चाहिँ जस्ट स्लिप रिङ्समा टच गरेर बसेको हुन्छ। तिनीहरू फिक्स्ड पोजिसनमा हुन्छ र तिनीहरू चाहिँ हाम्रो आउटपुट अथवा लोडसँग कनेक्टेड हुन्छ। ठिक छ, यति कुराहरू बुझियो होला। अब यति कुरा बुझिसकेपछि फिगर लेख्नु होला, त्यो लेख्नुलाई पज गरेर अब हामीले वर्किङ हेर्नु पर्यो। ठिक छ, कसरी काम गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो यो हेर्नको लागि के गर्नु पर्यो, सुरुमा हाम्रो त्यो फिगर तपाईले रिमेम्बर गर्नु पर्यो। ठिकसँग अलिकति यसलाई यसरी कपी गरेर लेख्न सक्छु भने लेख्छु। सो यसलाई चाहिँ मैले यतापट्टि ल्याएँ है। सो यहाँनिर मैले यो फिगर ल यतापट्टि ल्याएँ। यहाँनिर म्याग्नेट देखिएन छ। सो म्याग्नेट मैले फेरि यसरी बनाइदिएँ। ल नर्थ पोल पनि आयो है। म्याग्नेटिक मोनोपोल चाहिँ आउँदैन है, तर त्यत्तिकै म्याग्नेटिक मोनोपोल अहिलेसम्म एक्जिस्ट गरेको थाहा छैन। सो यहाँनिर के हुन्छ, जब एबिसिडी भन्ने आर्मेचर कोइल रोटेट गर्छ, ठिक छ, केही मेकानिकल इनर्जी लगाएर अथवा केही तरिकाले जब यो चाहिँ रोटेट गर्छ, जस्तै हाम्रो हाइड्रो इलेक्ट्रिसिटीमा के हुन्छ त, पानीको फोर्सले के गर्छ त, यहाँनिर यिनीहरूलाई रोटेसन गराउँछ हैन। त्यसरी नै यहाँनिर केही मेकानिकल इनर्जी लाएर जब हामी आर्मेचर कोइल जुन छ हाम्रो आर्मेचर कोइल एबिसिडी इज रोटेटेड, ठिक छ, पहिलो कुरा के हुन्छ त, कुनै पनि मेकानिकल इनर्जी लगाएर आर्मेचर कोइल एबिसिडी इज रोटेटेड। मैले पोइन्ट्स फर्ममा लेखिदिन्छु तपाईहरुको लागि। रोटेटेड बाई मैले एमई लेखेँ, यो भनेको कुनै मेकानिकल इनर्जी हैन, पानीको फोर्सले होस् अथवा विन्डले होस् अथवा न्युक्लियर इनर्जीले नै होस्, के हुन्छ, यसलाई रोटेट गरिन्छ। रोटेट गरेपछि के हुन्छ त, यहाँनिर इट कट्स दि म्याग्नेटिक लाइन्स अफ फोर्स, ठिक छ, यसले के गर्छ, म्याग्नेटिक लाइन्स अफ फोर्स कट गर्छ प्रोभाइडेड बाई स्ट्रङ म्याग्नेटिक फिल्ड। कट गर्नु भनेको के हो त, जे होस् यहाँनिर सुरुमा जति लाइन्स अफ फोर्स, सपोज यो मेरो भयो भने अब यसरी यति पास भइरहेको थियो, अब यो एङ्गलमा आइपुग्यो भने त अब के अरू एमाउन्टमा पास होला हैन। जस तपाईले बुझ्नुको के भन्न खोजेको, जे होस् यसले चाहिँ के गर्छ भन्दाखेरि कट गर्न थाल्छ म्याग्नेटिक लाइन्स अफ फोर्सलाई। कुनै बेला धेरै कट गर्ला, कुनै बेला थोरै कट गर्ला हैन। रोटेसन गर्दै जाँदा कुनै बेला कटै पनि नगर्ने नि पोजिसन आउँछ, कुनै बेला सबसे म्याक्सिमम कट गर्ने पोजिसन आउँछ, 0 र म्याक्सको पोजिसन आउँछ हैन। यो बीचमा धेरै भ्यालुजहरु त भइहाल्छ। सो कुनै बेला कुनै लाइन्स अफ फोर्सले पनि यसलाई कट गर्दैन, कुनै बेला म्याक्सिमम लाइन्स अफ फोर्सले यसलाई कट गर्छ र त्यो बीचको भ्यालु अरु विभिन्न एंगल्सहरुमा पनि आउँछ। सो अब के हुन्छ त, यहाँनिर के देखिम भने, सो म्याग्नेटिक फ्लक्स, अर्को कुरा भनेको म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ आर्मेचर चेन्जेस, ठिक छ, म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ आर्मेचर चेन्जेस ड्यू टु रोटेसन हैन। रोटेसनको कारण के भयो त, आर्मेचरको म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ आर्मेचर चेन्जेस एन्ड इएमएफ इज इन्ड्युस्ड, ठिक छ, इएमएफ इज इन्ड्युस्ड इन कोइल। यो त हाम्रो के छ त, फ्याराडेको प्रिन्सिपल अनुसार भइहाल्यो, ठिक छ। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ आर्मेचर चेन्जेस एन्ड इएमएफ इज इन्ड्युस्ड इन द कोइल, यति कुरा हामीले थाहा भयौँ। अब डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ अर करेन्ट इन द कोइल, ठिक छ, कुन डिरेक्सनमा चाहिँ आयो भन्ने कुरा चाहिँ हामीले फ्लेमिङ्स राइट ह्यान्ड रुलले भन्न सक्छौँ। सो फ्लेमिङ्स राइट ह्यान्ड रुल हामीले सायद अघिल्लो भिडियोजहरुमा नि पढाएको थियौँ। सो सपोज यसरी मैले तीनवटा एक्सिस लिए हैन, सपोज यो मेरो थम्ब भयो रे, यो मेरो थम्ब भयो, यो मेरो फोर फिङ्गर भयो र यो मेरो मिड फिङ्गर भयो हैन। अब थम्बले चाहिँ के गर्छ, मोसनलाई रिप्रेजेन्ट गर्छ, ठिक छ, आर्मेचरको मोसन कुन डिरेक्सनमा छ भनेर यसले रिप्रेजेन्ट गरिरहेछ। अब यो फोर फिङ्गर, हाम्रो फोर फिङ्गरले चाहिँ म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, ठिक छ, म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ भने यो मिडल फिङ्गरले चाहिँ के गर्छ त, करेन्टको डिरेक्सन दिन्छ। यो दुईटा कुरा ठ्याक्कै मिलायौँ भने हामीले
के भेट्न सक्छौँ त करेन्टको डिरेक्सन भेट्न सक्छौँ हैन। यसरी चाहिँ हामीले करेन्टको डिरेक्सन अथवा इएमएफ भेट्न सक्छौँ। सो डिरेक्सन अफ इन्ड्युस्ड इएमएफ, डिरेक्सन अफ induced EMF or current in the coil can be determined using Fleming's left hand rule। ठीक छ, फ्लेमिङ्स को राइट ह्यान्ड रुल है, फ्लेमिङ्स को राइट ह्यान्ड रुल द्वारा भन्न सकिन्छ। ठीक छ, तीनटा हाम्रो फिङ्गर बुढी औँला, चोरी औँला र के भन्छ माझको औँला भने मैले एउटा चोरलाई देखाउने औँला मिडल फिङ्गर हैन। त्यसपछि तीनटा औँलालाई परपेन्डिकुलर राख्नु हैन, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा देखाए जस्तो औँला राख्नु। थम्बले के देखाउँछ भने हाम्रो आर्मेचरको मोसनलाई देखाउँछ हैन। फोर फिङ्गरले हाम्रो म्याग्नेटिक फिल्डलाई देखाउँछ र त्यहाँबाट हामीले के भेट्छौँ त करेन्ट अथवा इएमएफ को डिरेक्सन भेट्न सक्छौँ। सो अब यहाँनेरि के हुन्छ त, ल ठिक छ, करेन्ट इन्ड्युस भयो। अब यो करेन्ट मैले अथवा इएमएफ करेन्ट जे पनि इन्ड्युस भयो, इएमएफ इन्ड्युस भएपछि करेन्ट इन्ड्युस हुने हो हैन। सो इएमएफ इन्ड्युस भयो अथवा ल करेन्टकै नाम लियो। सो करेन्ट अब के हुन्छ त, यो करेन्टलाई मैले आउटपुटमा कसरी युज गर्न सक्छु भन्ने कुरा हो। सो यो के हुन्छ भन्दाखेरि यहाँनेरि चाहिँ एसी करेन्ट प्रोड्युस भइरहेको हुन्छ। ठीक छ, मैले अघि नै यहाँनेरि हाम्रो नामै के छ त, एसी जेनेरेटर अथवा एसी डाइनेमो भनेर छ, एसी करेन्टलाई जेनेरेट गरिरहेको हुन्छ। ठीक छ, अब यो एसी करेन्टलाई मैले कसरी क्यारी आउट गर्छु होला भन्ने कुरा गर्दाखेरि आधी रिभोल्युसन हुँदाखेरि, ठीक छ, के हुन्छ भन्दाखेरि जब हाफ रिभोल्युसन हुन्छ, हाफ रिभोल्युसन भनेको के हुन्छ त, यसको भ्यालु चाहिँ 0 देखि म्याक्सिमम यो भ्यालु पुग्छ। ठीक छ, हाफ रिभोल्युसन भनेको यो पोइन्टदेखि यो पोइन्ट पुग्छ र यहाँनेरि रिटर्न हुन्छ। 0 देखि पोजिटिभ म्याक्समा पुग्छ, 0 पुग्छ, यो एउटा हाफ रिभोल्युसन भयो। अर्को हाफ रिभोल्युसन भनेको 0 देखि नेगेटिभको म्याक्समा पुग्छ र फेरि 0 मै पुग्छ। ठीक छ, यो एकछिनमा हामी फर्मुला भेटेपछि यसको कुराहरू पनि गर्छौँ, तर यो कुरा हुने हो। 0 देखि पोजिटिभ म्याक्समा पुग्छ, 0 मै आइपुग्नु भनेको हाफ रिभोल्युसन भयो। त्यसपछि 0 देखि नेगेटिभ म्याक्समा पुग्छ र के हुन्छ फेरि 0 मै आइपुग्छ, यो अर्को हाफ रिभोल्युसन भयो। ठीक छ, सो पहिलो हाफ रिभोल्युसनमा के हुन्छ त, इन फर्स्ट हाफ रिभोल्युसन जब 180 डिग्रीको टर्न हुन्छ, फर्स्ट हाफ रिभोल्युसनमा करेन्ट फ्लोज थ्रु ब्रश B1 इन वान डिरेक्सन। ठीक छ, ब्रश B1 द्वारा करेन्ट फ्लो हुन्छ र अर्को हाफ रिभोल्युसन एन्ड इन नेक्स्ट हाफ रिभोल्युसन, अर्को हाफ रिभोल्युसनमा के हुन्छ त, करेन्ट फ्लोज थ्रु ब्रश B2 इन रिभर्स डिरेक्सन। ठीक छ, ठ्याक्कै रिभर्स डिरेक्सन, उल्टो डिरेक्सनमा चाहिँ ब्रश B2 मा हुन्छ र यसरी यो प्रोसेस रिपिट भइरहेको छ। एकचोटि ब्रश B1 बाट एउटा डिरेक्सनबाट आउँछ, अर्कोचोटि ब्रश B2 बाट अर्को डिरेक्सनमा आउँछ र यसरी चाहिँ एउटा अल्टरनेटिङ करेन्टको सेटअप हुन्छ। ठीक छ, यहाँनिर मैले अझै भित्री कुराहरू चाहिँ गरिनँ, कसरी ब्रश B1 र B2 ले कसरी स्लिप रिङ्सले काम गर्छ भन्ने कुराहरू चाहिँ भनिनँ हैन। अलिकति गाह्रै कुराहरू छ, यहाँको सबै मेटेरियलहरू चाहिँ हामीले अलिकति अझै छुट्याएर हेर्नुपर्ने हुन्छ। स्लिप रिङ्सहरू कसरी बन्या हुन्छ, यो ब्रशले कसरी काम गर्छ भन्ने कुराहरू जस्ट हामीले के बुझ्न सकिन्छ भने यहाँनिर तपाईँलाई अझै बुझ्न मन लाग्यो भने भन्नु होला है, म यसको मेटेरियल्सहरू तपाईँलाई प्रोभाइड गरिदिन्छु। जस्ट के बुझ्नु पर्यो, यहाँनिर स्लिप रिङ्सहरू सँगै रोटेट गरिरहेको हुन्छन्। स्लिप रिङ्सले के सोच्नु भन्दाखेरि अल्टरनेटिङ इएमएफ हुन्छ त्यहाँनिर एक तरिकाले हैन, र सँगै रोटेट गरिरहेको हुन्छ, त्यहाँनिर एउटा जेनेरेट भयो र एकचोटि ब्रश B1 ले क्यारी गर्छ, अर्कोचोटि ब्रश B2 ले क्यारी गर्छ। ठीक छ, यति कुराहरू हामीले थाहा पायौँ। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा रिलेसन डेभलप गर्छौँ, कति करेन्ट डेभलप हुन्छ, कति इएमएफ जेनेरेट हुन्छ भन्ने कुरा। सो यसको वर्किङ त हामीले हेऱ्यौँ, यो भनेको हामीले वर्किङ हेऱ्यौँ, यहाँनिर यति काम हुँदो रहेछ वर्किङमा। ठीक छ, यो कुराहरू बुझ्नुभयो होला, कतै बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ है। सो अब यसपछि हामीले के हेर्नुपर्ने हुन्छ, थ्योरी। यसको थ्योरी के हो त,
सो यसको न्युमेरिकल भ्यालुजहरु हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यसको लागि मैले यहाँनेरि म्याग्नेटहरु लिए। यो मेरो नर्थ पोल भयो र सरी यतापट्टि चाहिँ मैले साउथ पोलहरु लिन्छु। ल यहाँनेरि साउथ पोल, यतापट्टि नर्थ पोल। अब के सोच्न सकिन्छ भने यो चाहिँ हाम्रो एक्सिस भयो, यो हाम्रो म्याग्नेटिक फिल्ड भयो। यो एक्सिस भनेको हाम्रो रोटेसन हुने एक्सिस। सपोज यो हाम्रो के भयो त मैले यसरी लिए, यो भनेको हाम्रो आर्मेचर भयो, ठीक छ। अब आर्मेचरसँग रिलेटेड एउटा आर्मेचर भनेको प्लेन हो, यसको भेक्टर हुन्छ समथिङ हैन। यो भेक्टर चाहिँ मैले ए भनेर लिए। कुनै पनि प्लेनको डिरेक्सन भेट्नको लागि, परपेन्डिकुलर डिरेक्सन भेट्नको लागि त्यहाँबाट एउटा प्लेन ताने र यहाँनेर यो थीटा एंगल भनेको चाहिँ के हो त हाम्रो म्याग्नेटिक फिल्ड र हाम्रो भेक्टर बीचको एंगल चाहिँ थीटा भयो। यो थीटा भयो भने यहाँनेरको एंगल पनि थीटा हुन्छ, किनभने यो 90 माइनस थीटा भयो। यो बीचको एंगल पनि 90 नै हुन्छ हैन। सो त्यो भ्यालु थीटा हुने भयो। यतापट्टि अब फिल्ड आइरहेछ, म्याग्नेटिक फिल्ड आइरहेछ, ठीक छ। सो हामीले यहाँनेर एउटा कन्सिडर गर्यौं, प्लेन कन्सिडर गर्यौं अफ कोइल हैन, र जुन चाहिँ के छ त म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर छ। यसले के भन्न खोज्छ, यो लाइन जुन छ, यो लाइन चाहिँ के छ म्याग्नेटिक फिल्डसँग के छ परपेन्डिकुलर छ भनेर मान्यौं, ठीक छ। अब हामीले के सपोज गर्छौं भन्दा यो जुन हाम्रो आर्मेचर छ, यो आर्मेचर चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट भइरहेछ, ठीक छ। लेट द आर्मेचर बी रोटेटिङ in an anti-clockwise direction। यो कुरा मान्ने सुरुमा in an anti-clockwise direction with constant angular velocity omega, with constant angular velocity omega, ओमेगा नै भन्छ होला यसलाई। सो कन्स्टेन्ट भेलोसिटी ओमेगा हुन्छ। अब कुनै एउटा सर्टेन इन्स्टेन्ट अफ टाइम लिम हामीले हैन, लेट एट एनी टाइम टी एट एनी टाइम टी के हुन्छ त ओमेगा इज इक्वल्स टु थीटा ओपन टी हुन्छ। देयरफोर कति एंगल बनायो होला भन्दा कति टाइमको लागि रोटेट भयो हामीले जुन इन्स्टेन्ट अफ टाइम लिएको छौं इन्टु एंगुलर भेलोसिटी जुन कन्स्टेन्ट छ। सो हामीले के लेख्न सक्यौं त यहाँनेरि अब हामीले लिनुपर्ने कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड भनेको त बी कस थीटा हो। हामीले अघिल्लो भिडियोजहरुमा पनि हेरेको छौं। कुनै यो सर्फेस छ, यहाँबाट एउटा परपेन्डिकुलर हामीले लियौं भने सपोज यसरी म्याग्नेटिक फिल्ड आएको छ भने यो म्याग्नेटिक फिल्डको योसँग जुन यो प्लेनको परपेन्डिकुलर कम्पोनेन्ट छ योसँग प्यारलल हुने कम्पोनेन्ट हामीले लिनुपर्छ र योसँग प्यारलल हुने कम्पोनेन्ट भनेको के हो त बी कस थीटा हो। सो यो म्याग्नेटिक फिल्डको पनि हामीले बी कस थीटा वाला कम्पोनेन्ट लिन्छौं। सो द component of magnetic field normal to plane of coil is equals to के हुन्छ b cos थीटा हुन्छ। यो भनेको b cos ओमेगा t भनेर लेख्न सकिन्छ, ठीक छ। अब यो भनेको त एउटा सिंगल कोइलको लागि हो हैन। सपोज हामीले अब फाइ लेख्नु पर्यो भने के लेख्न सक्छौं ba cos ओमेगा t भनेर लेख्न सक्छौं फाइ, ठीक छ। यो चाहिँ फर सिंगल कोइलको लागि हो हैन, म्याग्नेटिक फ्लक्स फर सिंगल कोइल भयो यो। अब फर n कोइल्स को लागि के हुन्छ त फाइ भनेको nba cos ओमेगा t हुन्छ, ठीक छ। फाइ को भ्यालु यति भयो। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन को नियम अनुसार E भनेको माइनस d फाइ अपन dt भनेर लेख्न सकिन्छ हैन, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार। सो nba cos ओमेगा t भयो यहाँनेरि हैन, यतापट्टि d बाइ dt छ। सो यहाँ के हुन्छ माइनस nba d cos ओमेगा t अपन dt हुन्छ, अथवा यहाँनेरि के आउँछ माइनस nba इन्टु माइनस
ओमेगा इन्टु साइन ओमेगा टी आउँछ। सो इएमएफ को भ्यालु कति हुने भयो त एनबिए ओमेगा साइन ओमेगा टी चाहिँ हाम्रो इएमएफ को भ्यालु हुने भयो। सो यो भ्यालु चाहिँ हाम्रो इएमएफ हुने रहेछ कति एसी जेनेरेटरमा जेनेरेट हुने इएमएफ को। अब यसले आफैले एउटा साइनुसोडियल भ्यालु दिइरहेछ। सो हामीले जेनेरेट गर्ने जुन भ्यालु छ त्यो चाहिँ के हुने रहेछ एउटा साइन वेभ जस्तो हुने रहेछ। सो यहाँनिर म्याग्निट्युड डिरेक्सन दुइटै चेन्ज भइरहेको हुन्छ। अब फर म्याक्स ई म्याक्सिमम भ्यालु अफ इएमएफ को लागि के हुनुपर्छ साइन ओमेगा टी को भ्यालु 1 हुनुपर्छ। देयरफोर यदि मैले ई नट भनेर लेख्यो भने के हुन्छ यो भनेको एन बी ए ओमेगा हुन्छ। सो यो भ्यालु मैले यहाँनिर पुट गरेँ भने देयरफोर यो भनेको ई नट साइन ओमेगा टी हुने रहेछ। यसलाई 2 भनेर मानौँ ठिक छ। अब मैले ई बाई अब आई भनेको के हुन्छ ई बाई आर हुन्छ इएमएफ बाई रेजिस्टेन्स हुन्छ। सो यहाँनिर ई नट बाई आर हुन्छ साइन ओमेगा टी हुन्छ। यो भ्यालु भनेको आई नट साइन ओमेगा टी हुन्छ। अनि ई नट बाई आर भनेको चाहिँ के हुन्छ म्याक्स भ्यालु अफ करेन्ट मान्न सकिन्छ यसलाई ठिक छ। म्याक्सिमम भ्यालु अफ करेन्ट भनेर चाहिँ यसलाई हामीले लिन सकिन्छ ठिक छ। सो हामीले यहाँनिर यो फर्मुला युज गर्यौं। अब यहाँनिर के देख्न सकिन्छ ई इज इक्वल्स टु ई नट साइन ओमेगा टी को विभिन्न पोजिसनमा भ्यालु हेरौँ। सपोज थीटा इज इक्वल्स टु 0 मा के हुन्छ त ई इज इक्वल्स टु 0 हुन्छ हैन। यो भ्यालु 0 हुनुको साइन 0 भनेको 0। सो त्यति बेला के हुन्छ भने यो फिगरमा हामीले हेर्यौं भने सो प्लेन चाहिँ यसरी बसेको हुन्छ हैन। यतापट्टि म्याग्नेटिक फिल्ड लागिरहेको हुन्छ। प्लेन यस्तो पोजिसनमा हुन्छ र प्लेनको परपेन्डिकुलर र के हुन्छ त यहाँको बढाएको म्याग्नेटिक फिल्ड जुन छ प्यारलल भइदिन्छ त्यतिकै ठिक छ। म्याग्नेटिक फिल्ड र त्यो दुईटा प्यारलल हुन्छ ठिक छ। यसरी के हुन्छ त प्लेन अफ कोइल इज परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड भनेको छ। प्लेन अफ कोइल प्लेन अफ कोइल चाहिँ यति बेला यसरी माथि आइरहेको हुन्छ। सपोज हामीले सोच्यौं भने मैले ठ्याक्कै उल्टो भनेछु है सरी। सो यसरी फिगरेटिभली देखाउनु पर्ने भने यो प्लेन अफ कोइल हुन्छ भने म्याग्नेटिक फिल्ड चाहिँ यसरी आउँछ के ठ्याक्क। यसरी आएपछि के भयो परपेन्डिकुलर हुने भयो हैन। र यहाँनिर फ्लक्स भनेको कति हुन्छ बीए कस 90 हुन्छ। बीए कस 90 भनेको 0 हुन्छ हैन। यो म्याग्नेटिक फिल्ड र भेक्टर बीचको एंगलले 90 डिग्री भइसकेपछि फ्लक्स 0 हुन्छ र यहाँनिर केही पनि इएमएफ प्रोड्युस हुँदैन ठिक छ। यही कुराहरू देखाउन खोजे। अब बिस्तारै एंगल चेन्ज हुँदै जान्छ। थीटा इज इक्वल्स टु 90 डिग्री आउँछ। थीटा इज इक्वल्स टु 90 डिग्रीमा ई को भ्यालु ई नट हुन्छ। सो थीटा इज इक्वल्स टु 90 डिग्री भनेको चाहिँ अब सोच्नुस् यो हाम्रो परपेन्डिकुलर भयो यसरी यहीँबाट यसरी म्याग्नेटिक फिल्ड आइरहेछ ठिक छ। अब के भयो त म्याक्सिमम नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सहरु चाहिँ के भयो यो सर्फेससँग परपेन्डिकुलरली पास हुने भयो। त्यहाँनिर चाहिँ त्यस्तो पोजिसन आउँछ जति बेला त्यो लाइन्स अफ फोर्सहरु चाहिँ के हुन्छ त जुन चाहिँ हाम्रो परपेन्डिकुलर छ नि आर्मेचरको परपेन्डिकुलर छ प्लेनको परपेन्डिकुलर छ त्यहीसँग के हुन्छ त प्यारलल लिने म्याग्नेटिक लाइन्स अफ फोर्सहरु गइरहेको हुन्छ। त्यति बेला म्याक्सिमम आउँछ। त्यसैगरी थीटा इज इक्वल्स टु 180 डिग्री हुँदाखेरि के हुन्छ ई को भ्यालु 0 हुन्छ। त्यही पोजिसन भयो अर्को डिरेक्सनमा मात्रै भयो हैन। त्यस्तै खालको पोजिसन भयो। सपोज अब यतातिर फर्क्यो रे यतातिर फर्किनुको मतलब के भयो त सरी ठ्याक्कै यो पोजिसन जुन छ नि हाम्रो यो पोजिसन चाहिँ अर्कोतिर उल्टे जस्तो मात्रै हो है। अर्को डिरेक्सनमा उल्टे जस्तो मात्रै हो। अब थीटा को भ्यालु कति भयो रे 270 डिग्री भयो भने ई को भ्यालु माइनस ई नट हुन्छ ठिक छ। जस्ट डिरेक्सन उल्ट्यो। डिरेक्सन उल्टेपछि हामीले एउटा रिप्रेजेन्टेसन गर्ने तरिका हैन। डिरेक्सन उल्ट्यो यसले हामीलाई के दिन्छ त अब ए अब चाहिँ नेगेटिभ इएमएफ भयो है। नेगेटिभ इएमएफ भन्नाले डिरेक्सन चेन्ज गर्यो। डिरेक्सन चेन्ज गर्यो एसी करेन्टको एउटा रुल जस्तो भयो जे होस् यसले एउटा डिरेक्सन चेन्ज गर्यो भनेर हामीले भन्न सक्छौं ठिक छ। यति कुरा थाहा भयो। अब थीटा इज इक्वल्स टु 360 डिग्री हुँदा के हुन्छ ई को भ्यालु फेरि 0 मा चेन्ज हुन्छ ठिक छ। सो यो भयो हाम्रो 4-5 वटा भेरिएसन चाहिँ यसरी हुँदो रहेछ। बुझ्नु भयो कसरी काम गर्दो रहेछ। सो यसरी 0 डिग्रीबाट 90 पुग्दा म्याक्सिमम हुन्छ हैन र 90 बाट 180 पुग्दा 0 हुन्छ। फेरि 0 बाट 270 पुग्दा माइनस ई नट हुन्छ। सो यसलाई मैले वेभ फर्मको रूपमा रिप्रेजेन्ट गर्ने हो भने
सपोज के गर्न सक्छु, यहाँनिर मैले 0 डिग्री लेखेँ, यतापट्टि 90 डिग्री लेखेँ, यतापट्टि 180 डिग्री, यतापट्टि 270 भनेपछि पाई प्लस पाई बाई 2 भनेको 3 पाई बाई 2, यतापट्टि के हुन्छ त 2 पाई हुन्छ। सो 0 देखि 90 सम्म के हुन्छ म्याक्स भ्यालु आयो, ठिक छ, यसरी म्याक्स भ्यालु आयो, ई नट आयो। त्यसपछि 90 देखि 180 डिक्रिज हुँदै जान्छ, 0 मा आइपुग्छ। 90 देखि 180 0 आइपुग्यो। 180 देखि 270 के हुन्छ त यता नेगेटिभको म्याक्सिमम, यो भनेको आई नट हो अथवा ई नट हो भने यहाँनिर के छ त यो भनेको माइनस आई नट हुन जान्छ। फेरि यहाँदेखि डिक्रिज इन्क्रिज हुँदै जान्छ, इन्क्रिज भएर केमा पुग्छ 0 मा पुग्छ। सो यसरी चाहिँ हाम्रो अल्टरनेटिङ इएमएफ चाहिँ जेनेरेट हुन सक्छ, ठिक छ। सो यहाँनिर हामीले के हेर्यौँ भन्दाखेरि एउटा अल्टरनेटर अथवा एसी जेनेरेटर कसरी काम गर्दो रहेछ हैन, अलिकति लामै छ भिडियो। सो तपाईले कुनै पोजिसनमा बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। कुन पोजिसनमा बुझ्न अप्ठ्यारो हो अथवा अझै बुझ्न मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अब डीसी जेनेरेटर र डाइनेमो भनेको तपाईको होमवर्क जस्तो भयो हैन। डीसी जेनेरेटर जेनरली हाम्रो सिलेबसमा चाहिँ छैन हैन, तर पनि तपाईलाई बुझ्न मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।